मेरो आवाज आइरहेछ है सबैलाई? आर यू लिसनिङ मी? भोइस आइरहेछ है? हात ल हात ल, रेज योर ह्यान्ड प्लिज. ल थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच. ल को कसो पहिला एकछिन राम्ररी हेरौँ है त. आज म अलिअलि सोध्ने प्लानमा थिएँ र है, अस्ति मैले भनेको थिएँ ठिक छ, सोध्ने प्लान गऱ्यो भने त हामीले झन् हो. अब अलिअलि त्यो भ्याल्यु सोध्नुपर्छ है. तर जसले आउँदैन सर र एकचोटि टेबल दोहोऱ्याएर हेर्दै गर, म नाम लिएर सोध्छु है क्वेसन ठिक छ नि. होइन सर र हेरेको छु, हेरेर सोध्नुपर्छ र क्वेसन त ठिक छ नि. यसो सर र हेरिदिइहाल्छु छिटो. त्यो भ्यालु टेबल एकचोटि सर रिभाइज गरेर एक दुई मिनटको टाइम दिइरहेको छु है ठिक छ. लास्ट त क्वेसन हेर है त, छिटो रिभाइज गर छिटो, किनभने एक्सर्साइज मात्रै अगाडि बढाएर भएन, पढ्नु पनि पऱ्यो गर है. ल अब सोध्ने गर, छिटो गर छिटो गर, डु फास्टर फास्ट गर है. म तिम्रो स्लाइड्स यहाँ मिलाउँदै गर्छु होइन ठिक छ, छिटो गरिहाल्दैन रुकै त, तिमीहरू स्लाइड निकाल्दै गरौँ. आज लगभग चार पाँचजनालाई सोध्छु है म, र यसरी म हरेक डे अब यो एक्सर्साइज नसकिन्जेलसम्म दुईजना तिनजनालाई सोधिरहन्छु है, राम्रो पढेर आउँ ल. अनि फेरि नपढिकन फेरि क्लास चाहिँ एटेन्ड नगर, त्यस्तो मूर्खता गर्नुहुन्न नि फेरि है. त्यस्तो गरिहाल्ला नि त होइन, घर नपढिकन आएर क्लासै नबस्ने काम चाहिँ नगरौँ गएर ठिक छ. ल एकैछिन पछि पढ्छु पढ्छु, फास्ट रिभाइज गर त, लास्ट आवर रिभिजन गर, र म सोध्न स्टार्ट गरिहाल्छु र. ल अनुष्का खरेल नानीले एन्सर भन्छु है त. अब अनुष्का खरेल है, ल एकदुईवटा क्वेसन सुन है त. ल टेन 90 डिग्री भन्दा उतालाई कति हुन्छ? अनम्युट युर सेल्फ, आफूलाई अनम्युट गरेर त्यहाँ अनम्युट भन्ने छ है, त्यहाँ स्पिकरमा रातो छ नि होइन, त्यहाँ थिच त्यो काटिन्छ आएर है, अनि त्यो काटे हट्छ त्यसपछि. ल एन्सर देऊ त ल छिटो, भएन अनम्युट भएन हो ल ठिक छ. ल एन्सर भनिदेऊ ल, ट्राई गर एन्सर ल. टेन 90 आवाज सुनिरहेको छ नि त म, के हो भनौँ के भन्यो के भन्यो? टेन 90 ल, टेन 90 इन्फिनिटी भने हो ल ठिक छ. मैले लिप्स मात्रै देखेँ ल ठिक छ ठिक छ, इन्फिनिटी ठिक छ ल, मैले के भने सुनेर ठिक छ ठिक छ, त्यही पनि ल लिप्सिन्सिङबाट बुझिन्छ होइन. ल अनि त्यो तिमी रोक रोक कहाँ सकिएको छैन, पके एकछिन पके एकछिन, अरू पनि सुन्दै भयो ल, अरू पनि सुन्दै त ल. अनि त्यसपछि कट जिरो कति हुन्छ भनिदेऊ, कट जेरो, कट जेरो कति हुन्छ, छिटो छिटो ट्राई गर ट्राई गर ट्राई गर. कट जिरो भएन, कति हुन्छ? इन्फिनिटी नै हुन्छ. ल ल ल अलि पढ्नु पऱ्यो है, पढ्नु पऱ्यो पढ्नु पऱ्यो, पुगेन पुगेन ल. अनि ऊ भन ल, जस्तै साइनको 45 डिग्री भन, वान र टू भने हो, त्यही पनि आयो ल ठिक छ ल ठिक छ ल ठिक छ ल ठिक छ ल, तिमीलाई ठिक छ. अब अर्को एकजना सोध्नु त ल, आज दुईजना मात्रै गर्नुपर्छ जस्तो छ. अब अर्को मेललाई सोध्नुपर्छ अब ल, प्रणव खत्री ल, प्रणव खत्री ठिक छ ल, तिमी सुनाउ क्वेसन है त ल. ल सेक 30 भनिदेऊ त कति हुन्छ? सेक 30 रुट टू हुन्छ, हल्का सोचौँ हल्का सोचौँ हल्का सोचौँ. सेक 30 हेर, म त्यसलाई फेरि सिकाउँछु, राम्रो सुन राम्रो सुन सुन, जस्तै यहाँ सुन, केही छैन नआएर केही हुनु, रुख यहाँ एकछिन. जस्तै तिमीलाई कति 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 2/3 ठिक छ, त्यो ठिक छ ल, गुड ल. यसरी गर्ने है, तिमी अरूले पनि सुनिराख हेर, सेक 30 भन्यो भने तिमीलाई कस 30 याद गर्ने हेर. अब कस 30 भने के हुन्थ्यो भने साइन 60 हुन्थ्यो हेर, अथवा कस 30 हुन्छ तिम्रो √3/2 भने सेक 30 त्यसको उल्टा हुन्छ 2/3 ल ठिक छ ल ठिक छ ल. अर्को पनि भन्छु भयो, अब तिमी साइन 90 भनिदेऊ, साइन 90 भनिदेऊ, वान हुन्छ हो, अनि कस 90 जिरो जिरो हुन्छ है ल ठिक छ ल, थ्याङ्क यू भेरी मच ल. ल यति यति नै गरौँ है त ल ठिक छ ल, भेरी गुड. अर्को क्लासमा अरूहरूलाई सोध्ने है बाँकीलाई, म दुईजना याद गरेर आएको छु र, बाँकीलाई अरू क्लासमा सोधौँ ला. ल अब एकैछिन हामी चट्टै स्लाइड हेरौँ है त ल, एकैछिन ढुक है, म निकाल्दैछु एकछिन ढुक ठिक छ ल. अब हामीले लास्ट क्लासमा लगभग तिम्रो हामी क्वेसन नम्बर 5 गरेको थियौँ, हामीलाई याद छ है, 5 अलिअलि गरेर गरेको थियो र एकदमै सजिलो छ, त्यही भएर तिमीले अलिअलि मात्रै क्वेसन गर्दै थियो त्यहाँ मैले है, त्यो सर्ट खालको क्वेसन हो र तिमीले ट्राई गर्दा फेरि मिल्छ र जस्ट भ्यालु मात्रै हाल्दा फेरि एन्सर आइहाल्छ, र काहीँ केही मिलेन भने मलाई सोधिहाल्नु इमिडिएट लिएर ठिक छ है. र कतिलाई एसाइनमेन्टहरू बुझाएको पनि छौ, भेरी गुड ल, उनीहरूलाई धेरै धेरै धन्यवाद है, त्यसलाई एसाइनमेन्ट बुझाउनुलाई धेरै राम्रो हो र ठिक छ. अब अनलाइनमा त्यही भन्नुपर्छ होइन, अब अनलाइनमा अरू केही गर्न सकिन्न ल. हर अब ध्यान दिएर यहाँ हेर्दै ल, देखिरहेको छौ है ल, स्लाइड्स देखिरहेको छौ नि, हात लगाउँदै एकचोटि देखिरहेको छ, क्लियरली देखिरहेको छौ है ल. थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच ल. जस्तै यहाँ हेर, अब हामी क्वेसन नम्बर 6 गइरहेको छौँ गयो. अब तिमीले क्वेसन नम्बर 6 पढ्छौ भने त्यो हाम्रो यो उसको है, यो वेदान्त एक्सेलवाला बुकको है यो ठिक छ. र बुक छैन भने केही छैन, म फोटो पठाइदिउँला, चिन्ता नगर्ने. जस्तै यहाँ हेर, अब क्वेसन नम्बर 6 यो भन्छ, सुन, इफ अल्फा इज इक्वल टु 60 डिग्री एन्ड बिटा इज इक्वल टु 30 डिग्री, भेरिफाई द फलोइङ भन्यो. मतलब उसले के भन्छ भने अल्फामा 60 हाल,
बिटा मा 30 हाल अनि एलएचएस र आरएचएस सेम सेम देखाइदियो भन्ने बजा आ एकदमै सिम्पल छ अरे यो यो गर्नु भनेको तिम्रो जस्ट रिभिजन गरिराख्नु मात्रै हो रे कुरा दिस एक्सरसाइज इज भेरी मच सिम्पल है जस्ट एक्सरसाइजको नाम छ भन्ने मात्रै गर्दै आऊ नत्र यो साह्रै सिम्पल छ है अरे अब धेरै कम्प्लेक्स हेरिसकेको छु राम्ररी यहाँ अब क्वेसन नम्बर सी गरेर आएको छु अरे म यो फ्र्याक्सन छ भनेर गरिदिएको अरू बाँकी तिमीले यसै गरी गर एउटामा पनि अड्किनु भएर कहीँ समस्या भने सोधिदिइहाल्नु इमिडिएटली म तिमीलाई गरेर पठाइदिन्छु मेसेन्जर ग्रुपमा आएर ठिक छ है जस्तो यहाँ राम्रो अब tan alpha minus beta sir tan the left hand side ma right hand side ma ke chha bhane tan alpha minus tan beta upon 1 plus tan alpha tan beta ra yo timro compound angle ko formula ho class 10 ko ra thik chha ni aba timle ya chutai formula yaad garni murkhata na garau ra yo timle padhnu parne haina aile just timle la verify matrai gardai chhau ra ki thik chha ki chaina herdai chhau yo aile timle padhna aawashyak chaina hai yo class 10 ma garau padhne multiple angle ma a sir yo to compound chha compound ko ra yo yo 9 ma pachi ham padhau 9 ma padhau la पहिला पहिला 10 मा थियो अहिले 9 मा पनि छ यो ठीक छ हामी 9 मा पछि पढ्छौं है यसलाई यो कम्पाउन्ड एंगल भएर बुझिन्छ मैले मल्टिपल भने के हो है कम्पाउन्ड भन्ने खोजे जिब्रु जिब्रु भएर ठीक छ ल म यहाँ तिम्रोको यतापट्टि उ पनि हेरिरहेको छु त्यही भएर के ठीक छ है ल यार यो तिम्रो कम्पाउन्ड एंगल हो के हो भनेर त ल कम्पाउन्ड एंगल यहाँ लेख्दिनु हार कम्पाउन्ड र COMPOUND कम्पाउन्ड एंगल हो है यो कम्पाउन्ड एंगल हो र ठीक छ र यो हामी पछि पढ्छौं 9 मै पढ्छौं र ठीक छ नि है ल यो तिम्रो केही वर्ष यता तिम्रो 9 मा हालेछ ठीक छ पहिला पहिला 10 मा हुन्थ्यो यो कम्पाउन्ड एंगलको फर्मुला हामी पछि पढ्छौं र अलि चिन्ता नगर्ने अल जस्ट तिमीलाई भेरिफाई मात्रै गर्ने बुझ्छ यहाँसम्म भेरी गुड अब यहाँ यस्तै केसिन हेर त ल अब लेफ्ट ह्यान्ड साइडमा जाउँ भने यहाँ केसिन अब यहाँ के छ भन्दै त ल tan अल्फा माइनस बिटा छ र ठीक छ अब अल्फा उसले भनेको छ 60 हाल्नु बिटा उसले भनेको छ 30 हाल्नु 30 हाल्नु अब हालिदेऊ मजा हालेर अब ध्यान गर यहाँ है अब ब्रेकेटमा 60 माइनस 30 छ 60 माइनस 30 कति हुन्छ 30 हुन्छ र यो त साह्रै सिम्पल छ म दोहोऱ्याउँछु अझै हेर कि यस्तो सिम्पल एक्सरसाइज क्लास 9 मा अप्समा त हुन रह्यो है ल यो 30 आइहाल्यो tan 30 आइहाल्यो कसरी आयो रे 60 माइनस 30 गरेर 30 आएको भइहाल्यो र अब tan 30 कति हुन्छ न 1 / √3 जस्ट यति हो र यो भन्दा बढी सोल्भ गर्न मिल्दैन र अब ठिक छ नि अब तिमी जान्छौ के भने राइट ह्यान्ड साइडमा जाऊ र उसले यहाँ अर्को फर्मुला दिएछ अरे कि tan alpha minus tan beta upon 1 plus tan alpha tan beta यहाँ तिम्रो ध्यान दियो है यहाँ बीच माइनस छ त ठीक छ तर यहाँ तिम्रो केही पनि छैन बीच मतलब के छ भन्देऊ डट छ अथवा मल्टिप्लिकेसन छ र बुझिन्छ केही पनि छैन मतलब मल्टिप्लाई बुझिन्छ है ध्यान दिने र जस्तै यहाँ र अब अल्फामा हाल 60 बिटामा 30 हेर अब यहाँ अल्फामा हाल 60 ठीक छ बिटामा हाल 30 तल पनि त्यही गर अल्फामा हाल 60 बिटामा हाल 30 जस्ट भ्यालु पुटिङ एन्सर नोटिङ गर केही पनि गरेकै छैन भ्यालु हाल्दै एन्सर निकाल्दै हेर ठिक छ है जस्तो अब यहाँ हेरेको छैन tan 60 tan 30 1 plus tan 60 dot tan 30 हुने भयो यहाँसम्म ठिक छ है अब जस्ट भ्यालु हाल्ने काम मात्रै गर्ने ठिक छ यहाँसम्म ल केही गाह्रै छैन अरे यो जस्तो अब यहाँ जाउँ त के हुन्छ अब tan 60 भने के छ भने यहाँ रुट 3 हाल्यो केही गाह्रो छैन र tan 30 के हुन्छ भने 1 / √3 यो पनि टक्क हालिदियो र यहाँ पनि केही समस्या भएन ठिक छ अब 1 जस्ता तस्तै छ प्लस जस्ता तस्तै tan 60 के हुन्छ भने रुट 3 हुन्छ ठिक छ केही समस्या छैन र tan 30 के हुन्छ 1 / √3 जस्ट भ्यालु हाल्या छ ध्यान राख्ने गर है यस्तो पनि बिगार्नु हुँदैन फेरि यो त साह्रै सिम्पल छ जस्तो एकैछिन यहाँ आएर अब यो रुट 3 माथि छ यो रुट 3 तल छ र बिचमा माइनस छ म अडियो क्लासमा मैले दोहोऱ्याएको छु र कि बिचमा माइनस प्लस भावलाई मात्रै एलसीएम अथवा क्रस मल्टिप्लाई गरिन्छ ठिक छ नि बिचमा मल्टिप्लाई भएर होइन बुझ्यौ नि अब यहाँ बिचमा माइनस छ र अब तिमी गर्ने के भने रुट 3 इन्टु रुट 3 गरेर के हुन्छ रुट 3 को होल स्क्वायर हुन्छ ठिक छ माइनस जस्ता तस्तै 1 जस्ता तस्तै हेर अनि यो जुन डिनोमिनेटरको रुट 3 थियो यो अहिले यहाँ राखिदिया छ बुझिन्छ नि र मैले तिमीलाई यो अन्त अगाडिको लेक्चरमा पनि सिकाएकै हो कि इज इक्वल टु सँग भएको सबभन्दा ठुलो अपन हेरे यहाँ ठिक छ नि यसलाई तिमीले सबभन्दा ठुलै लेख्नुपर्छ ध्यान देऊ यहाँ पनि त्यो यहाँ छ हेरे मसाले देखिरहेको छ है यहाँ हेरे मसाले यहाँ छ त्यो हेर ठिक छ है बाङ्गोटिङ रहेछ बुझिहाल्छौ र इज इक्वल टुको सिधाको ओपन हेर त्योभन्दा माथि हामीले के गर्यौँ यदि म थोरै क्रस मल्टिप्लाई गऱ्यौँ अथवा एलसिएम लियौँ ठिक छ अनि यो चोटो आइहाल्यो तल जाउँ तल के हुन्छ अब यो रुट 3 रुट 3 काटिदिने हेर ध्यान दिएर अझ दोहोऱ्याउँछु म यहाँ रुट 3 रुट 3 को बिचमा डट छ नि फेरि यही पनि एलसिएम लिएला फेरि यो धेरै गरेर छैन यो जान्नेले पनि बिर्सिरहेको हुन्छ यहाँ काट्ने डिरेक्ट किनभने बिचमा डट साइन छ तर मल्टिप्लाई छ अरे ठिक छ नि रुट 3 रुट 3 काट यहाँ 1 मात्रै आउने भयो ठिक छ अब बिचमा प्लस जस्ता तस्तै यता पनि 1 नै थियो र यहाँसम्म क्लियर छ है ल भेरी क्लियर ल माथि जाउँ त के हुन्छ रुट 3 को होल स्क्वायर 3 भयो 3 माइनस 1 यहाँ लेखेको छ र यहाँ लेखिदिया छ ठिक छ अब तलको रुट 3 जस्ता तस्तै हेर यहाँसम्म बुझिन्छ अब हाम्रो तल के हुन्छ 1 प्लस 1 2 भइरहेको छ बुझ्छौ है अनि जुन इज इक्वल टुको सिधाको सबभन्दा लेन्थिएस्ट ओपन छ यसलाई तिमीले सबभन्दा लामो लेख्न बिर्सिनु हुन र तिमीले झुकेर पनि यो वाला ओपनलाई सबभन्दा लामो लेख्ने होइन यो धेरैले बिहार दिएको छ यस्तो मैले अलिकति ध्यान दिउँ र बुझिन्छ नि यहाँसम्म अब यो के हुन्छ माथि भन्दा ल 2 / √3 हुन्छ यहाँ मजाले राखेको छ हामीले ठिक छ अब तल के हुन्थ्यो 2 मात्रै हुन्थ्यो मैले 2 / 1 लेखेर फ्र्याक्सन सजिलो गरी बुझियोस् भन्न ताकि रेसिप्रोकल गर्न इजी होस् ठिक छ अब जुन यो सबभन्दा लेन्थिएस्ट अपन छ जुन इज इक्वल टुको सिधाको सबभन्दा ठुलो अपन छ मैले इन्टुमा चेन्ज गरिरहेको छु र
यसलाई भन्छौ रेसिप्रोकल गरेको, अनि जे तल छ यसलाई तिमी उल्टा पार्थ्यौ र मतलब टू बाई वानलाई तिमीले वान बाई टू पार्यो, ठिक छ है? अब तिम्रो यस्तो एक्सप्रेसन आउने भयो भने यहाँ बुझिन्छ, अब टू र टू तलमाथि काटिहाल, अब के बाँकी भन माथि वान बाँकी तल रुट थ्रीमा कि वान बाई रुट थ्री आयो, केही पनि गाह्रो छैन अरे यो, जस्ट तिमीले यहाँ भ्यालु हाल्ने बित्तिकै यो तिम्रो सिमियात भइहाल्छ, फटाफट काचा कुचो पारेर एन्सर आइसक्यो, ठिक छ है? यसरी तिम्रो यो प्रुभ हुन्छ र यो टू मार्क्समा आउँछ आयो भने, अब लकी छौ भने फोरमा आउने भयो, नभए भेरी इजी छ यो, एकदमै सजिलो छ। र हाम्रो जुन यो क्लास टेस्ट हुन लाग्छ अब 20 मार्क्सको लागि, तिमीले ध्यान दिनु भएर कि जुन हाम्रो अगाडिको पोर्सन थियो नि होइन, जुन ठुल्ठुलो खालको जस्तै डिनोमिनेटर एक्सचेन्ज फर्मेट, वानको म्याजिकवाला फर्मेट याद आइरहेको छ है? हो यस्तोवाला क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु, तिनीहरू गाह्रो छन्, तिनीहरू एक्जाम बढी आउँछन् अरे फोर मार्क्समा, लङ क्वेसन त्यहाँबाट आउने हो, ठिक छ? र म तिम्रो क्वेसनको फर्मेट त म तिमीलाई एकछिन भन्छु अरे सिलेबस जस्तो, ठिक छ? कि वान मार्क्सको यतिवटा, टू मार्क्सको यतिवटा, फोर मार्क्सको यतिवटा आउँछ भनेर म एकछिन भनिदिन्छु त्यति चाहिँ, ठिक छ? अरू सर र पढ्ने बानी अरू रिभाइज गरौँ है, यो सजिलो छ, यसबाट थोत्रो क्वेसन मात्रै आउँछ नि, फेरि गाह्रो भनेको अगाडिको पोर्सनबाट आउँछ जुन हामीले पढिसकेका छ र यहाँसम्म, ठिक छ है? र यो क्वेसनमा सायद मलाई लाग्दैन केही समस्या होला, र क्वेसन नम्बर सिक्सको हरेक क्वेसन तिमीले यसै गरी सल्भ गर्ने, कहीँ केही समस्या छ मलाई पर्सनली मेसेन्जरमा सोध्ने, अथवा एमबिबिएसको तिमीले क्लास नाइनको ग्रुपमा पनि सोध्न सक्छौ र यहाँसम्म, ठिक छ है? ल र यो क्वेसन साह्रै सिम्पल थियो, अब हामी अर्कोमा जान्छौँ एकैछिन रुका है, अब सारी आएर भयो, ठिक छ? र जसले सार्न भ्याएन छोड्दै भएर म नोट पठाउँछु र, ठिक छ है? ल जस्ट मोमेन्ट है त ल, अब अर्कोमा जानुपर्छ है, धेरै टाइम छैन र अर्कोमा जाउँ है त ल, एकैछिन रुका है, ल र एकैछिन है त, निकाल्न थोरै टाइम लाग्छ र एकैछिन रुका है, ल अब यसपछि यसमा जाउँ ल र, ए रुक रुक देखिया छैन क्या हो है, एकैछिन रुका है, यहाँ सेयर चाहिँ गर्न बिर्सिएछ नि त होइन, ल अब देखिरहेको छ है, ल अब देख्नु पर्ने भएर ल राम्ररी यहाँ है, अब थोरै तिमी लङ क्वेसनमा आयो भएर ध्यान दिने है, हो जुन क्वेसन नम्बर सेभेन हेर्दैछौ, अब यसमा तिम्रो कति क्वेसन साह्रै सिम्पल पनि राखेको छ, कति क्वेसन अलिक हार्ड पनि राखेको छ र है, सम क्वेसन्स आर भेरी सिम्पल एन्ड सम क्वेसन आर क्वाइट टफ भएर, र यसमा तिम्रो फोर मार्क्सको क्वेसनहरू आएको छैन र ध्यान दियो भएर, कि लास्ट इयरहरू तिमी हेर्छौ भने यहाँबाट तिम्रो अलिक टफ बनाउँछ है, यहाँ चाहिँ अलिक सिम्पल सिम्पलवाला दिइरहेको छु फर्स्ट सेकेन्डमा चाहिँ र, ठिक छ? अलिकति टफ क्रिएट गरेर टफनेस बढाएर यसलाई तिम्रो फोर मार्क्समा पनि अलिअलि सोधिरहेको हुन्छ कि यक्सलाई सल्भ गर भन्छ र, क्वेश्चन नम्बर सेभेनमा के छ भनेदेखि ल यक्सको लागि सल्भ गरेर ध्यान दिएर, कि अल्जेब्रामा अथवा ट्रिगोनोमेट्रीमा सल्भ गर्नु भने के हो, जे भेरिएबल हो त्यसको भ्यालु निकाल्नु हो र, यहाँ तिम्रो यक्स भेरिएबल छ, अब यक्स के हो पत्ता लगाऊ भन्ने खोजेर बुझिन्छ नि, अब वाई थियो भने वाई निकालिन्थ्यो र, त्यो सल्भ भनेको भेरिएबलको भ्यालु निकाल्नु हो, बुझिन्छ यहाँसम्म है, यो साह्रै सिम्पल छ रीति त। अब हामी यहाँहरू ल क्वेसन नम्बर ए नै गरिदिनु गइरहेको छु, हेर राम्रो कि, अब यस्तो छ हेर्नु है, टेन स्क्वायर 45 डिग्री माइनस कस स्क्वायर 60 डिग्री इज इक्वल टू x sin 45 degree dot cos 45 degree dot tan 60 degree. अब यो पनि साह्रै नै सिम्पल छ, जस्ट भ्यालु मात्रै फटाफट हाल्ने हो अनि यक्सलाई निकाल्ने हो, र यसमा तिम्रो इरर हुने चान्सेस किन बढी छ भने, फर्स्टमा त भ्यालु टेबलै राम्रो याद नहुने, अलि याद गरौँ त्यो राम्ररी हेर, ठिक छ? टेक्निक पनि सिकाएको हो, अगाडिको लेक्चर राम्ररी हेरिदेऊ, अनि यताउति गर्ने राम्ररी, मतलब तिम्रो एलचेस आलचेस लैजाने, सिफ्टहरू गर्ने, एल्सियम लिने, मल्टिप्लाई गर्ने, कमन तान्ने, अलिकति ध्यान दिने, यस्तोमा छ जस्तै यहाँ अब टेन 45 के हुन्छ, वान हेर स्क्वायर भएपछि होल स्क्वायर गर्ने केही गाह्रो भएन, ठिक छ नि? अब कस 60 भने के हुन्छ भने 1/2 स्क्वायर भनेपछि होल स्क्वायर गर्ने, यो पनि केही गाह्रो भएन, ठिक छ? अब यक्स त यक्स नै छ, अब साइन 45 के हुन्छ भने 1/2 केही गाह्रो भएन, कस 45 के हुन्छ यो पनि 1/2 केही पनि गाह्रो भएन, टेन 60 के हुन्छ रुट 3 जस्ट भ्यालु हालेको, अब यो तिम्रो अप्सन म्याथ रहेन र, एक स्टेपमा भ्यालु हाल, भ्यालु हाल्ने काम सकिने बित्तिकै अब यो तिम्रो सिमा जस्तो छ एकदम सिम्पल हेर, सिधा सिधा एक्स निकाल्ने सिद्धो र राम्रो यहाँ हेर, अब भेरी सिम्पल हेर, वान स्क्वायर वानै भयो, 1/2 स्क्वायर 1/4 भयो, बुझिहाल्छौ र, डिनोमिनेटरको स्क्वायर गर्न बिर्सेला फेरि अलिक ध्यान दिउँ है, अब एक्स जस्ता तस्तै यहाँ हेर्छ, अब यहाँ तिम्रो सबै मल्टिप्लाईमा छ र, किनभने यो सबै डटै डट हो र, ध्यान दिउँ यहाँ एलएचएसको बिचमा माइनस छ तर आरएचएसमा त सबै डट नै डटले कनेक्टेड भएको छ भनेर, यसो मतलब तिमीलाई यहाँ एलसिएम लिने मूर्खता नगर्ने, फटाफट माथि माथि मल्टिप्लाई, तल तल मल्टिप्लाई हेर, माथि के छ भन, एक्स छ, वान छ, वान छ, रुट थ्री छ हेर, अब एक्स इन्टु रुट थ्री, एक्स रुट थ्री, वानले मल्टिप्लाई गर्नु पर्दैन हेर, अब तल के छ भन, रुट टू इन्टु रुट टू ठ्याके टू हेर, मतलब रुट टूको होल स्क्वायर टू लेखाएर, यो बुझिन्छ है, भेरी सिम्पल, यहाँसम्म ठिक छ? यसरी हामीले के निकाल्यौँ त, अब सिम्पल एक्सप्रेसनमा आइरहेको छ हरे, अब तिमी यहाँ दुइटामा तिमी एल्सियम लिन सक्छौ, अब के हुन्छ यो 4 × 4 = 1/4, यो मजाले आइहाल्यो, केही गाह्रो भएन, ठिक छ? उताको लागि मैले जस्ताको जस्तै सारी दिएँ, केही पनि गरेको छैन, ठिक छ? अब जस्तै यहाँ आएर यो 4 × 1 के हुन्छ, 3 हुन्छ आएर, तर यहाँ तिम्रो रुट 3 पनि छ, अब काट्न पाए राम्रो हुन्थ्यो, अब मैले गरेँ के भएको होला, 4 − 1 जुन 3 आउँछ, मैले यसलाई रुट 3 को होल स्क्वायर लेखिरहेको छु, किनभने काट्न सजिलो होस् भनेर हेर, अब तलको 4 जस्ता तस्तै छ यहाँ तल, ठिक छ? अब एक्स रुट 3 एच डी छ, तलको 2 पनि सेम टु सेम छ, बुझिन्छ यहाँसम्म? ध्यान दिएर मैले 3 लाई रुट 3 को होल स्क्वायर लेखाएको छ, ठिक छ?
अब तिमीले यहाँ हेर्छ ल यो रुट थ्री रह यहाँको एउटा स्क्वायर वाला यो पार्ट काट्न सक्छौ भने मतलब यहाँ त दुईवटा रुट थ्री छ एउटा छ काट्न सकिन्छ बुझिन्छ लेफ्ट राइट वाला पार्ट काटिन्छ र काट देऊ अब बाँकी के एउटा रुट थ्री मात्रै बाँकी हुने भयो र अब यो फोरलाई पनि यो टूले काट्छ किन दुइटै डिनोमिनेटरमा छन् र इज इक्वल टू को दायाँ बायाँ छन् र इभन दिस क्यान बी क्यान्सल्ड एज वेल ठिक छ टू टू छ फोर गरेर रुट थ्री बाई टू आयो र देयरफोर एक्स अब के आयो भन्दा ल यसरी झ्याप्पै तिम्रो रुट थ्री बाई टू आयो एन्सर यसरी लेखिदिने ठिक छ नि अब यो क्वेसन तिम्रो यो त साह्रै सिम्पल खालको छ यतिसम्म चाहिँ ठिक छ अलिक टफ राखेर न्युमिटर डिनोमिटरहरू राखिदिएर अथवा एक्सलाई दुई ठाउँमा राखेर प्लस माइनसहरू दिएर हो यस्तोहरू गरेर अलिकति गाह्रो बनाएर फोर मार्क्समा आउन सक्छ यो क्वेसन आइ पनि रहेको छ र ठिक छ है यसमा अलिकति ध्यान दिउँ ठिक छ नि र भ्यालु पुटिङ नै मेन स्टेप हुन्छ र यहाँ कि भ्यालु गल्ती हाल्छौ भने तल जिसु गएर सिधै काटिन्छ र बुझिन्छ नि ध्यान दिउँ ध्यान दिउँ कि यो क्वेसन यदि तिम्रो एन्सर सिटमा मैले चेक गरिरहेको छु भने सिधै यो फर्स्ट स्टेप हेरिन्छ अनि एन्सर राम्ररी हेरिन्छ र बिचको अरू त्यति साह्रो किन हेरिदिनु भने अरूको तिमी मिलाउँछौ र यो भ्यालु हालकै गल्ती भएपछि तलको हेर्नु जरुरी हुन्न तर भ्यालु चाहिँ राम्ररी पढौँ र ठिक छ है यो तिम्रो सेभेनहरूको क्वेसन हाम्रो यसरी सल्भ भयो यहाँसम्म ठिक छ केही समस्या भए तिमीले मलाई तुरुन्तै इन्फर्म गर्न सक्छौ यहाँसम्म बुझिरहेको छौ है ल भेरी गुड ल ठिक छ यहाँसम्म ल सारी हाल्यो भाइ ठिक छ र जसले सारा छैन हतार नगर म सोल्युसन पठाइदिन्छु बुझिन्छ ठिक छ है ल ल क्वेसनमा हाम्रो ए सक्यो है त अब ठिक छ ल र तिमीले यो क्वेसन नम्बर सेभेन पनि सबै एज एन एसाइनमेन्ट गर्न सक्छौ है गरिहाल तुरुन्तै ल अब अब नसारे भाइ छोडिदेऊ है केही फरक पर्दैन ल अब हामी जाउँ सीमा हेर ल अब हामी सिधै सीमा जाउँ है र सीमा हेरिदेऊ त ल के छ साइन स्क्वायर 30 degrees प्लस एक्स कट स्क्वायर 45 degrees ठिक छ इज इक्वल टु 1/4 प्लस कस स्क्वायर 45 degrees हेर यो साह्रै सिम्पल छ यो यस्तो त टु मार्क्सवाला छ अरे यहाँ फेरि है ल यहाँ राम्ररी अब साइन 30 के हुन्छ भने 1/2 को स्क्वायर छ स्क्वायर राखिदियो र ठिक छ अब एक्स तिम्रो एक्स नै राख्ने हेर ठिक छ अब कट 45 के छ 1 छ र स्क्वायरको स्क्वायर राख्ने मजाले हेर केही समस्या छैन ठिक छ अब 1/4 नचलाऊ गएर केही पनि टच नगर यसलाई ठिक छ अब कस 45 के हुन्छ 1/2 को स्क्वायर भने चाहिँ होल स्क्वायर राखिदियो अरे यहाँ बुझिन्छ है अरू केही पनि गरेको छैन जे जे भन्छ भ्यालु हाल्दै स्क्वायर राख्दै हेर बुझिन्छ यहाँसम्म ल ध्यान देऊ ल अब के भन्छ 1/2 को होल स्क्वायर के हुन्छ 1/2 अथवा 1/4 मजाले लेखायो बुझिहाल्छौ केही समस्या छैन ठिक छ अब एक्सलाई सेम टु सेम छ र वानको स्क्वायर नै मल्टिप्लाई गर्नुको मिनिङ हुन्न र एक्स भन्छ एक्स हुन्छ एक्स लेख्दै भइहाल्यो र अब राइट ह्यान्ड साइडमा जाऊ तिमी 1/4 टच गरेको छैन 1/√2 को होल स्क्वायर माथि 1 को स्क्वायर गरेर 1 आउँछ रुट टू को स्क्वायर गर्दा के आउँछ भन्दा 2 मात्रै आउँछ र यो पनि तिम्रो मजाले अब आइहाल्यो हो यहाँसम्म ठिक छ अब तिमीले गर्ने के भन्दा ल यस्ता फेरि तिमीले एलसिएम सेल्सियम लिएर बस्ने होइन र यो दुइटा त काटिरहेको छ अरे किन भन्दा ल जे तिम्रो लेफ्ट ह्यान्ड साइडमा छ राइट ह्यान्ड साइडमा ठ्याक्कै त्यही छ र यो उतालाहरू तिमीले काट्न सक्छौ र अब बाँकी के हो न तिमी एलएचएसबाट एक्स बाँकी भयो आरएचएसबाट तिम्रो 1/2 बाँकी भयो मजाले एक्स इजकल टु 1/2 ठिक छ नि भेरी सिम्पल र यो जति सहिलो क्वेसन त क्लास 9 ट्रिगोनोमेट्रीबाट गाह्रै छ है यति सहिलो क्वेसन चाहिँ आउन गाह्रो छ अरे साह्रै सिम्पल छ अरे यो यस्तो क्वेसन भेट्न गाह्रो छ अरे ठिक छ है ल यति सामान्य थियो अरे यो यहाँसम्म बुझ्छौ के समस्या भए मलाई इन्फर्म गर्नु है के समस्या भएमा तिमीले मलाई इमिडिएटली इन्फर्म गर्न सक्छौ ठिक छ ध्यान दिएर हेरिदेऊ त ल भइरहेछ है ल कहीँ केही समस्या भन्नु है भन्नु ल ठिक छ यहाँसम्म है ल अब हामी अर्कोमा जान्छौँ ठिक छ ल कपी गर्छौँ छिटो गर छिटो गर छिटो गर म यसो 1-2 मिनट टाइम दिन्छु ठिक छ गरिहाल है फटाफट ल अनि त्यसपछि हामी अर्कोमा जान्छौँ र ठिक छ र कहीँ केही समस्या भएमा इन्फर्म गर्ने र अर्को कुरा अरू केही समस्या घरमा पर्दा भइरहेको छ भने मेसेन्जरहरूमा पनि इन्फर्म गरेर क्वेसनहरू पठाउन सकिन्छ अरे ठिक छ सकेसम्म ग्रुपमा सेन्ड गर्नु है क्वेसनहरू चाहिँ सकेसम्म क्वेसन ग्रुपमा सेन्ड गर ताकि अरू साथीहरू पनि हेर्न मिलोस् अरे ठिक छ अब तिमीहरूलाई एउटा क्वेसन सिकायो फेरि अरूलाई पनि त्यही नआउनु सक्छ भनेपछि कुनै डाउट छ भने तिमीले ग्रुपमै सेयर गर्दा फाइदा हुन्छ अरे ठिक छ है ल अब हामी अर्कोमा जान्छौँ है एकैछिन है ल अब हामी अर्कोमा जान्छौँ है त ल यो एक्सर्साइज धेरै सिम्पल छ है यसो प्र्याक्टिस गरिदेऊ धेरै गाह्रो छैन यिनीहरू अरे साह्रै सिम्पल छ अरे ठिक छ है ल अब हामी अर्कोमा जाउँ एकैछिन ढुका है त ल जस्ट अ मोमेन्ट है ल र यो देखिरहेको छ है देखिरहेको छ नि राम्ररी यो राम्ररी हेर्दा ल देखिरहेको छौँ ठिक छ ल अब ध्यान दिएर हेरिदिऊ यो हामी ई नम्बर गर्न गइरहेको छौँ ठिक छ यो अलिकति अहिलेभन्दा अलिकति राम्रो राम्रो जस्तो देखिन्छ हेरे अलि लिन्दैछ तर कुरो त्यही हो रहेछ फेरि पनि त्यही हो अरे यहाँ रिपिट गरिरहेको छ अरे सबै कुरा है राम्रो यहाँ हेरेर ल ई नम्बरको क्वेसन ध्यान दिएर यस्तो क्वेसन तिम्रो 4 मार्क्समा आइसकेको छ यस्तो सहिलो क्वेसन हेर तर दिस विल बी योर सेभिङ ग्रेस इन एक्जाम हेर ध्यान दियो है दिस विल बी योर सेभिङ ग्रेस हेर अलिकति ध्यान दिने जस्तो यहाँ अब एक्स रुट थ्री कट 30 degrees ठिक छ प्लस टेन 60 degrees डट कसेक 60 degrees ठिक छ इज इक्वल टु
साइन 30 डिग्री प्लस 2 कॉट स्क्वायर 30 डिग्री प्लस x cos स्क्वायर 30 डिग्री हेर तिमीले क्वेशन सारेपछि एक दुई चोटी त क्वेशन ट्याली गर्नु भर ध्यान कि कॉट छ कि cos छ कि प्लस छ कि डट छ ध्यान दिएर हेर्ने बानी गर्नु पर्छ ए फेरि सिधै तिम्रो स्टार्टिङमै मिस्टेक हुन्छ नि फेरि अनि सबै गएर फेरि है पहिलो क्लासमै ढुङ्गा भन्छौ हैन त्यस्तो हुन्छ फेरि यहाँसम्म ठिक छ अब फर्स्टमा त अर लेखिन्छ अरे यहाँ किनभने यहाँ तिम्रो बिच इज गर्नु छ नि त हैन अर लेख्ने अब के छ भने x रूट 3 hd सार्ने अब कॉट 30 डिग्री छ र अब कॉट 30 भनेको के हुन्छ भने tan 30 को उल्टा आएर अथवा 1 बाइ रूट 3 को उल्टा अथवा रूट 3 यो तिम्रो कॉट 30 बाट आयो अर्को रूट 3 क्वेश्चनमा थियो नि फेरि है अब अर्को तिम्रो के छ tan 60 हेर अब tan 60 भनेको के हुन्छ डाइरेक्टली रूट 3 लेख्ने केही समस्या छैन बुझिन्छ है अब आउँछ अर्को cosec 60 छ हेर बुझ्छौ अब cosec 60 भनेको के हुन्छ मतलब यसै सोच्ने हेर कि sin 60 को उल्टा आएर अब sin 60 के हुन्छ रूट 3 बाइ 2 अब त्यसको उल्टा गर्दा के हुन्छ उल्टा मतलब रेसिप्रोकल भन्ने खोजिया छ है म 2 बाइ रूट 3 हुने भयो र लेख त्यसपछि 2 बाइ रूट 3 कसको सट्टा भन्देऊ cosec 60 को सट्टा ठिक छ अब यहाँ के छ अर्को भन sin 30 डिग्री छ र अब यो के हुन्छ भन्दा त 1 बाइ 2 वेरी सिम्पल हेर अब यहाँको 2 जस्ता तस्तै cot 30 के हुन्छ रूट 3 हुन्छ र के हुन्छ भन्दा त रूट 3 हुन्छ हामीले अगाडि पनि यता लेखेको थियो एलएचएसमा अब cot 30 रूट 3 हुन्छ तर यहाँ फेरि स्क्वायर पनि छ स्क्वायर पनि राख्ने बुझिन्छ है अब x त x नै राख हेर अब cos 30 के हुन्छ रूट 3 बाइ 2 ध्यान देऊ cos हो यो ठिक छ अब cos 30 के हुन्छ रूट 3 बाइ 2 को होल स्क्वायर छ होल स्क्वायर पनि राखिदिने हेर यहाँसम्म ठिक छ केही पनि गाह्रो छैन अब यति लेख्ने बित्तिकै अब यो अप्सन म्याथ होइन हेर अब सिम्पल सी म्याथ हो र यो अल्जेब्रा लगाऊ एन्सर आइसक्यो गरे यहाँ एकदमै सिम्पल छ यो सल्भ मात्रै गर्ने हो अब के हुन्छ भने यो x इन्टु रुट 3 इन्टु रुट 3 हेर एकैछिन भाइ यहाँ तिम्रो पहिला क्लिन गरौँ ल यहाँ अब रुट 3 इन्टु रुट 3 गर्दा के हुन्छ 3 हुन्छ र अन्त रुट 3 को होल स्क्वायर रुट र स्क्वायर काट 3 आउँछ 3 लेख्दियो र 3 इन्टु x के हुन्छ 3x हुन्छ ठिक छ अब यहाँको रुट 3 र तिमी यहाँको रुट 3 क्यान्सल गर्दियो के आउँछ भने यो 2 मात्रै आउँछ यहाँ 2 लेखेको छ ठिक छ है अब 1 बाइ 2 जस्ता तस्तै छ अब यो रुट 3 को होल स्क्वायर के हुन्छ भने त ल तिम्रो 3 मात्रै हुन्छ 3 2 जा के हुन्छ 6 हुन्छ र अब यहाँ मैले तल के लेखेँ भने त 6 लेखेँ यहाँसम्म ठिक छ है अब x छ जस्ताको जस्तो हेर अरू रुट 3 को होल स्क्वायर गर्दा के हुन्छ 3 हुन्छ तलको 2 को स्क्वायर गर्न बिर्सिनु हुन्न यहाँ यदि तिमीले 2 को स्क्वायर गर्न बिर्स्यौ भने सिधै 0 आएर भयो बर्बाद हुन्छ है अब 2 को स्क्वायर तिमीले तल पनि 4 लेख्नु पर्यो अब माथि रुट 3 को स्क्वायर 3 लेख्नु पर्यो अनि 3x लेख्दिने यहाँसम्म ठिक छ मजाले यसरी तिम्रो के गर्यो भने त माथि हरेकलाई अलिअलि सिम्प्लिफाई गरेर तिमीले अब तल स्टेपमा आयो यहाँसम्म ठिक छ है ल भेरी गुड ल अब हामी अरू जाउँ ल अब यस्तो आएपछि तिमी गर्छौ कि भने तिमीलाई x चाहिएको थियो र अब xलाई तिमी एलएचएस ठिक छ यसलाई पनि तिमी एलएचएसमा लानु हेर x भएको सँगै राख्ने अनि नम्बर नम्बर मात्रै अर्को सँगै राख्ने यसरी तिमीले एरेन्ज गर्ने बुझिन्छ नि जस्तै धान कुटेपछि चामल चामल छुट्टै भुस भुस छुट्टै भने यस्तो हेर बुझिन्छ है अब गर्ने के भने 3x यहाँ छ यताबाट यता लिएर आऊ के हुन्छ यो माइनस 3x बाई 4 उसलाई उता लाने हेर बुझिन्छ है मैले राइटमा लेफ्टमा ल्याएँ यहाँ लेखेँ हेरे बुझिन्छ नि यहाँसम्म अब 1 बाई 2 यहाँ सारेको छ जस्ता तस्तै अब यो 2 लाई तिमीले उता लाएर 6 मा गर्दा के हुन्छ 6 माइनस 2 4 आउँछ म यहाँ त्यसै 4 लेखेँ हेर बुझिन्छ है भेरी सिम्पल है यो साह्रै सिम्पल छ र बच्चाले बुझ्छ अरे यहाँसम्म ठिक छ अब यहाँ आएर एकैछिन अब एकैछिन हेर है पहिला जस्तै यहाँ अब यहाँ तिम्रो बिचमा माइनस छ भने यु सुड डु क्रस मल्टिप्लाई ठिक छ अब 4 3 चाहिँ के हुन्छ 12 हुन्छ र ल यस्तो पनि दिन आयो 4 3 चाहिँ 12 हेर होइन ल अब के हुन्छ भने 12x माइनस 3x तिम्रो माथि आउँछ यहाँनिर एलसिएम लिएपछि हेर अब के हुन्छ 12x माइनस 3x छ तल 4 जस्ता तस्तै अब यता के हुन्छ भने यता पनि प्लस छ बिचमा एलसिएम लियो फेरि हेर अन्त क्रस मल्टिप्लाई गर 2 4 चाहिँ 8 गर 8 प्लस 1 के हुन्छ माथि 9 आइहाल्यो भेरी सिम्पल हेर तल 2 छ जस्ता तस्तै हेर बुझिन्छ है माथि के हुन्छ भने 12 माइनस 3 हुन्छ 9 हेर 9x लेख्ने ठिक छ नि अब तलको 4 मैले के गरेँ म त माथि लगे उता राइट ह्यान्ड साइडपट्टि लगे हेर बुझ्छौ है भेरी गुड ल अब राइटपट्टि लैजाओ यहाँसम्म ठिक छ गर्दा के हुन्छ भने त माथि 9 इन्टु 4 हुन्छ अनि तल 2 छ र 2 छ जस्ता तस्तै हेर अब यहाँ तिम्रो के हुन्छ त एलएचएसको 9 र आरएचएसको 9 चट चट काट्ने काट्यो हेर अनि 2 2 छ 4 गर एक सँग क्यार एक तिमी टक्क 2 आयो र बुझिन्छ है हो यसरी हामीले के निकाल्यो एक्सको भ्यालु निकाल्यो एकैछिन भइदियो ल जस्ट मोमेन्ट है त ल हेर ल बुझिन्छ है ल यसरी हामीले के हेर्यो त ल एक्सको थोरै भ्यालुहरू निकाल्यौँ ठिक छ ल यसरी हेर ल पुरै हेर ल जस्ट मोमेन्ट ल हेर है देखिरहेछ है ल देखिरहेछ नि मजाले ल यसरी हामीले के हेर्यौँ न एक्सको भ्यालु निकाल्यौँ ठिक छ अब कपी गरे भए त ठिक छ अब जसले कपी गरेको छैन उसले चिन्ता नगर्ने हेर ठिक छ यहाँसम्म बुझिरहेछौ भइरहेछ है र यो एक्सर्साइज लगभग यसरी सकिन्छ र र म तिमीलाई अझै रिपिट गर्दैछु र कि क्लास 9 को ट्रिगोनोमेट्री राम्रो मानिन्छ र कि अहिले म तिम्रो ब्रिज कोर्सलाई 11 को चाहिँ पढाइरहेको छु हेर त्यहाँ ठिक छ उनीहरूलाई म तिम्रो म्याथ फिजिक्स पढाइरहेको छु हेर र तिनीहरू 9 को ट्रिगोनोमेट्रीमा अहिले पनि झुकिरहेको हुन्छ र र मलाई म्याक्सिममले के सोधिरहेको हुन्छ मैले तिमीलाई अस्ति माया थिएँ र कि कास्ट रुल सिकाइदिनु कि कास्ट रुलमा स्टुडेन्ट यसरी झुक्किन्छ कि बिर्स्याछ 9 पढायो 10 बिर्सिनी अब फेरि 10 दोहोऱ्याइदियो फेरि 11 बिर्सिनी
अनि बिगार लिएर पुरै फिजिक्समा पुरै म्याथ लाग्छ, म्याथ बिगारिहाल्छ अरे त्यहाँ त्यो। र हामी अब त्योवटा टपिक पढ्न गइरहन्छौँ, यसपछि अलिकति एन्टिना थोरै घुमाउने र आफ्नो फोकस बढाउने, थोरै एन्टिना घुमाऊ, किनभने यो जति सजिलो एक्सर्साइज अब भेटाइन्न र अब ट्रिगोनोमेट्रीमा यति सिम्पल एक्सर्साइज आउँदैन, अब हल्का टफ आउँछ र कि हामीले फर्स्ट एक्सर्साइज गराएको थियो त्यो ठिकै ठिकै थियो र सेकेन्ड एक्सर्साइज अलिक टफ नै थियो, एकदम खतरा खतरा क्वेसन थियो त्यहाँ त है, डेन्जर डेन्जर क्वेसन थियो। अब यो एक्सर्साइज लास्टै सजिलो छ र यो त नरे खालको हुन थाल्यो र घरमा गएर एकचोटि अलिअलि हेर्ने सिधै इक्जाम गर्न सक्ने खालको क्वेसन छ अरे यिनीहरू चाहिँ। अब मैले तिम्रो अलिअलि गरिरहेको छु र किनभने फेरि स्टुडेन्ट तिम्रो अलिकति सानो सानो क्लासमा बेस कमजोर भएको पनि हुन्छ, अब उसलाई यस्तो मजाले बुझाउनु पर्ने हुन्छ र त्यो भएर गरिरहेको छु म, ठिक छ। अब टप टेनको बच्चाहरूलाई यस्तो क्वेसनहरू त्यति गराउनु पर्दैन, उनीहरूले बुझ्छ र आयो, भेरी सिम्पल है, ठिक छ। अब हामी अर्को कास्ट रुल वाला टपिकमा जान्छौँ, यो एक्सर्साइज सकाइयो, ठिक छ। अब यसमा यदि केही समस्या छ भने मेसेन्जरमा मलाई कुराकानी सेन्ड गर्नु भयो, ठिक छ। अब यसरी हामीले सेभेनको ई पनि गऱ्यौँ र लगभग तिमीले अरू गर्छौ भने अरू सबै यस्तै छ र जस्ट भ्यालु हाल्दै निकाल्दै र काहीँ पनि सल्भ बिगार्दै भने एउटा नै बिग्रिँदैन, सबै मिलिहाल्छ, ठिक छ है। अब काहीँ केही समस्या भयो के अनि त मलाई इन्फर्म गरिहाल्ने, ठिक छ। ल अब हामी के गर्छौँ भन्दा हामी कास्ट रुल वाला टपिकमा जान्छौँ र, ठिक छ। मतलब यो अलिक बढी महत्त्वपूर्ण छ, थोरै ध्यान दियो है, थोरै ध्यान दिएर यो अलिक बढी इम्पोर्टेन्ट छ है त अरूभन्दा चाहिँ, ध्यान दिउँ ल। अनि कास्ट रुल चाहिँ हामी किन पढ्छौँ, के को लागि पढेको, ठिक छ, हामी त्यो हेर्दैछौँ र। जस्तै अलिकति थोरै ब्याकग्राउन्ड ल्याउँदै ल, हामीले योभन्दा अगाडि के गरेर आएको हुँदैन ल, हामीले ट्रिगोनोमेट्रिक रेसियो फर स्ट्यान्डर्ड एङ्गल गरेर आएको, मतलब के भन्दा ल, तिमी 0, 30, 45, 60, 90 तिमी यो गरेर बसिरहेको थियो र, र हामीले ज्योमेट्रिकल्ली पनि प्रुफ गरे पनि यिनीहरूलाई, ठिक छ, हामी यो गरेर आइरहेको थियौँ। अब हामी के हेर्छौँ भन्दा ल, ऊ हेर्छौँ र कि एनी एङ्गल भन्ने हेर्छौँ र कि सपोज तिमीलाई साइन 135 degrees चाहियो, अब के हेर्ने हेर, हो सपोज तिमीलाई साइन चाहियो 120 degrees, अब के हेर्ने हेर, हो हामी अब यो हेर्न गइरहेको छौँ। सपोज तिमीलाई चाहियो साइन 300 degrees, अब के हेर्ने हेर, यो जम्मै घोकेर साध्य हुन र धेरै हुन्छ। अब त याद गर्ने कति भन्दा स्ट्यान्डर्ड एङ्गल मात्रै याद गरिन्छ, जुन फेमस फेमस खालको छ हामीले गरिसकेका छौँ यो एक्सर्साइजमा आएर। अब हामी अर्को एक्सर्साइज जानेछौँ र कि ट्रिगोनोमेट्रिकल रेसियो फर एनी एङ्गल हेर, हामी त्यो हेर्न गइरहेको छौँ। र यहाँ तिम्रो कास्ट रुल भन्ने छ, यो अलिक बढी महत्त्वपूर्ण हुन्छ, थोरै ध्यान दिनुपर्छ है, र यसबाट क्वेसन साह्रै नै आउँछ र क्लास टेनमा पनि यो तिम्रो एकदमै नै महत्त्वपूर्ण हुन्छ, ट्रिगोनोमेट्रिकल इक्वेसन भन्ने टपिकमा यो साह्रै युज हुन्छ र, ध्यान दियो है, त्यो अलिकति बुद्धि लगाएर हेरौँ, ठिक छ। ल एकैछिन भाइ, म स्लाइड सेयर गर्ने आएको छु, जस्ट म हुँदै त ल एकैछिन ढुक्यो है, ल एकैछिन भुकाइ त ल एकैछिन भुका, ठिक छ। म थोरै आज इन्ट्रोडक्सन गरिदिन्छु, ठिक छ, अनि त्यसपछि हामी अरू टाइममा मजाले गर्छौँ, एकैछिन भुका है, ल स्क्रिन देखिरहेको छु है, ल म स्क्रिनलाई एकैछिन ब्ल्याङ्क बनाउँछु है, त ल म यसलाई ब्ल्याङ्क बनाउँछु है, ल ल ठिक छ, ल भइरहेछ है, ल स्क्रिन देखिरहेको छु है सबैले, ल भेरी गुड, ल भेरी गुड, ल भइरहेछ है, ल राम्रो हेर। अब हाम्रो टपिक यहाँ एकैछिन लेखौँ है त, के भन्दा ल, ट्रिगोनोमेट्रिकल रेसियो हेर त ल, TRI हामी यो हेर्न गइरहेको छौँ है कि ट्रिगोनोमेट्रिक रेसियोज फर एनी एङ्गल भन्ने टपिक हेर्न गइरहेको छौँ गएर, बुझिन्छ। एनी एङ्गल मतलब के भन्नु खोजेको, अब चाहिँ स्ट्यान्डर्ड हामी गरिरहेको छैनौँ, अब हामी अरू गर्न गइरहेको छौँ। जस्तै इक्जाम्पल यस्तो आउँछ हेरे, जस्तै फर इक्जाम्पल इक्जाम्पल हेरिदिउँ ल, जस्तै तिम्रो 120 degrees आउनुसक्छ, ठिक छ, वान तिम्रो 135 degrees आउनुसक्छ अरे, 135 degrees आउनुसक्छ, ठिक छ। अनि तिम्रो उभै आउँछ अरे, जस्तै तिम्रो 330 degrees आउनुसक्छ र यस्तो एङ्गल्सहरू नाना थरीका आउनुसक्छन्। हामी अब यसको भ्यालुजहरू हेर्न गइरहेको छौँ र, बुझिन्छ है, भेरी गुड ल। तर यो हेर्नुभन्दा अगाडि फेरि हामीलाई के चाहिन्छ भने स्ट्यान्डर्ड एङ्गल चाहिँ चाहिन्छै चाहिन्छ कि तिमीलाई 0, 30, 45, 60, 90 यदि यो थाहा छैन भने फेरि यो टपिकको मिनिङै हुन्न र, बुझिन्छ है। तर यो राम्ररी पढ्नु छ, कि फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट भन्दै पढेर आएको छ होला, ठिक छ। म त्यो थोरै यहाँ रिभाइज गरिदिन्छु है, ल आज हामी थोरै त्यो हेऱ्यौँ र अर्को लास मजाले यसलाई अगाडि लान्छौँ होला, ठिक छ है। जस्ट म एकैछिन भुका है, जस्तै यहाँ आएर अब जस्ट एकैछिन ध्यान दिएर है, जस्तै यहाँ सुन, यो जुन तिम्रो ब्ल्याक लाइन देखिरहेको छौ यसलाई हामी के भन्छौँ मतलब भर्टिकल एक्सिस भन्छौ, ठिक छ। यसलाई के भन्छौँ भने भर्टिकल एक्सिस भन्छौ, ठिक छ। अब तिमीले यसरी एक्सिस बनाउनु बित्तिकै तिमीले के गर्नुपर्छ, एरो पनि दिन जरुरी छ, के दिनु जरुरी छ भन्दा एरो पनि कम्पलसरी दिनुपर्छ, तल माथि तिमीले एरो दिनुपर्छ, यो कन्टिन्युसमा जान्छ, यो तिम्रो इन्फाइनाइटसम्म जान्छ भन्नु खोज्छ, तिमीले एरो दिनु पर्यो, दिस इज योर वाइ एक्सिस हेर, यहाँ तिमी भन्छ भर्टिकल एक्सिस हेर, ठिक छ। अब यसमा तिमी के पनि निकाल्छौ अर्को भन्दा, अब होरिजेन्टल एक्सिस पनि बनाउनु मिल्यो र, अब यसलाई तिमी के भन्छौ, दिस इज योर होरिजेन्टल एक्सिस हेर, नाउ दिस इज योर होरिजेन्टल एक्सिस,
अब यसमा तिमीले के गर्नु पर्यो भने अथवा यसरी एरो चाहिँ देखाउनै पर्छ कि ग्राफवाला क्वेसनमा ध्यान दिएर कि पछि ट्रान्सफर्मेसन पाएपछि ग्राफवाला क्वेसन आउँछ अरे त्यहाँ ठिक छ र एक्जाममा ग्यारेन्टी आउँछ त्यो दुइटासम्म ग्राफवाला क्वेसन आउँछ ग्राफ चाहिन्छ र ग्राफ बनाउँदाखेरि तिमीले यसरी एक्स र वाई एक्सिस बनाइरहेको छ भने यसरी एरो छुटायो भने मार्क्स काटिदिन्छु अरे म यसरी एरो छुटाउने होइन अरे यो एरो गर्नै पर्छ अरे ठिक छ यो तिम्रो सानो लाइनको कुरा होइन यो जहाँसम्म पनि जान सक्छ इन्फाइनेटसम्म एक्सटेन्ड हुन सक्छ भन्ने खोजिया हो तर यसलाई तिमीले एरोलाई एन्ड गरिदिन्छौ तलमाथि दायाँमा आएर बुझिन्छ यहाँसम्म अब जुन यो दुइटा एक्सिस ध्यान दिन्छु है यहाँसम्म दोहोऱ्याउँछु र यो माथिकोलाई तिमी के भन्छौ मतलब एकैछिन अलिक ह्यान्ड राइटिङ अलिक सानो गरौँ है धेरै ठुलो भएछ र एकैछिन भाइ तल हन्ड्रेड गरिदिन्छु म जस्तो यहाँ आएर अब जुन माथिकोलाई तिमी के भन्छौ मतलब वाई एक्सिस भन्छौ र वाई एक्सिस ए एक्सआइएस वाई एक्सिस भन्छौ ठिक छ यो जुन माथिको ब्ल्याक वाला आएर ठिक छ अनि यसलाई तिमी के भन्छौ एक्स एक्सिस हेर यस एएक्स एक्स एक्सिस भन्छौ ठिक छ नि अनि यो दुइटालाई तिमी एकैचोटि के भन्छौ कोअर्डिनेट एक्सेस भन्छौ र अलिक ठुलो हेर्नु रुख एकछिन यसलाई तिमी के भन्छौ कोअर्डिनेट भन्छौ है सिओओआरडिआई कोअर्डिनेट अनि एएक्स इएस एक्सेस भन्छौ म अझ दोहोऱ्याउँछु र यहाँ कि यहाँ चाहिँ तिम्रो सिङ्गल भाला तिमी एक्सिस र एक्सिस लेखिरहेको छौ है कि एएक्सआइएस एएक्सआइएस स्पेलिङ राम्रो हेर त्यहाँ यहाँ तिम्रो एएक्सआइएस एक्सिस छ ठिक छ तर यहाँ तिम्रो एएक्सइएस एक्सेस छ र मतलब के बुझ्यो भने एक्सिस भनेको तिम्रो सिङ्गुलर हो र एक्सेस भनेको प्लुरल हुन्छ बुझिन्छ है अनि यो जुन दुइटाको तिमी इन्टरसेक्सन छ यहाँ राम्रो हेरे यसलाई तिमी के भन्छौ यसलाई तिमी भन्छौ ओरिजिन हेरे यहाँ बुझिन्छ होइन यहाँ जुन दुइटाको इन्टरसेक्सन भइरहेको छ यसलाई हामी ओरिजिन भन्ने गरिरहेको छ ठिक छ अब ध्यान दिएर यहाँ सुन एक्सिस एकैछिन ध्यान दिएर सुन है अब जुन यो एक्स छ यो राइटमा हुन्छ पोजिटिभ र के भन्दै ल राइटमा हुन्छ पोजिटिभ यहाँ तिम्रो हुन्छ प्लस है यहाँ हुन्छ पोजिटिभ मतलब यहाँ हुन्छ प्लस एकैछिन भुकाइदे ल अलिक तल लेखौँ है ल अलिक तल लेखौँ ल यहाँ हुन्छ तिम्रो पोजिटिभ हुन्छ यहाँ पोजिटिभ हुन्छ एक्स भने के हुन्छ भने राइटमा पोजिटिभ हुन्छ र वाई भने के हुन्छ भन्दा तँलाई अपमा पोजिटिभ हुन्छ ठिक छ नि असर यही किन भएको भन्दा र यसलाई हामी साइन कन्भेन्सन भन्छौँ जस्तै फिजिक्समा म्याथमेटिक्समा हामी कति कुरा के हुन्छौँ त कन्भेन्सनले मानिदिन्छौँ ठिक छ कि हामी सबै के मान्छौँ अपलाई हामी पोजिटिभ मान्छौँ वाई एक्सिसमा र राइटमा हामी पोजिटिभ मान्छौँ एक्स एक्सिसमा आएर ठिक छ यहाँ बुझिन्छ है ल अब हामी नेगेटिभतिर जाउँ र अब जुन हाम्रो लेफ्ट छ यो के हुन्छ नेगेटिभ एक्स हुन्छ ध्यान दिउँ यो के हुन्छ माइनस एक्स हुन्छ लेफ्टमा एक्स नेगेटिभ हुन्छ र डाउन वाई के हुन्छ डाउन वाई तिम्रो नेगेटिभ भइहाल्छ र बुझिन्छ है यो पनि तिमीले बाल्यकालतिर हेरेर आएको कुरा होला आएर बुझ्छौ नि यहाँसम्म अब ध्यान दिएर सुन एकैछिन अब एकैछिन ध्यान अब चाहिँ तिम्रो थोरै नाइन क्लासमा आयो अरे तिमी यहाँसम्म त मैले सानो कुरा रिभिजन गरे हो अब हामी नाइन क्लासमा आउनुपर्छ र कि तिम्रो जिरो डिग्री ठिक छ 90 degrees 180 degrees 270 degrees 360 degrees यो हामी फर्स्ट पढिहाल्छौँ ठिक छ नि सायद हामी अर्को क्लासमा गर्नुपर्छ होला र ठिक छ यहाँ टाइम सकिला जस्तो लागिरहेको छ मलाई टाइम सकिला हो हाम्रो यहाँ लेस देन वान मिनट भनेर देखाइरहेको छ र ठिक छ सायद टाइम सकिला जस्तो छ अब यहाँ फेरि पढाउनु थाल्यो फेरि बिचमा अड्किन्छ अरे यो ठिक छ सायद आजलाई हामी यति गर्नुपर्छ होला ठिक छ म यसलाई पछि अर्को लेक्चरमा मजाले कन्टिन्यू गर्छु अरे र यो टपिक अलिक गाह्रो मान्छ है स्टुडेन्टले ध्यान दिएर अहिले भन्न खोजेँ म कि अगाडिको टपिक स्ट्यान्डर्ड एङ्गल त धेरै सजिलो थियो तर यो टपिक अलिक गाह्रो मानिन्छ अलिक ध्यान दिएर हेर्ने र कास्ट रुल भनेको ठुला ठुलालाई पनि धुवा चुनिने खालको टपिक मानिन्छ बिर्स्या बिर्स्या गर्छन् र यसमा एकदम दामी ट्रिक दिएर सिकाउँछु अरे म ठिक छ है मैले साइकोसित कसै कट पहिला सिकाएको थिएँ अब तिम्रो साइको थानकोट कसै सिकाउँछौ